सरकार को प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज देशभर प्रदर्शन गरिरहेको छ। वर्तमान सरकारले जनताको हित विपरीत काम गरेको, भ्रष्टाचार चरम रूपमा वृद्धि भएको तथा यो सरकार आएदेखि कोरोना नियन्त्रणका नाममा भएका करोडौं अनियमितताका विषयहरूमा अहिले चाहिँ सरकारका विरुद्ध देशव्यापी प्रदर्शन थालेको छ। हामी यति बेला शान्ति वाटिकामा छौँ काठमाडौँको। शान्ति वाटिकामा आज नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले यो सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। यति बेला हामी यो शान्ति वाटिकामा रहँदै गर्दाखेरि यहाँ चाहिँ धेरै संख्यामा प्रदर्शनकारीहरू यहाँ आउनुभएको छ। नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू सरकारले अधिनायकवाद लादेको, चरम भ्रष्टाचार गरेको, अनियमितताहरू गरेको, या त जनताको भावना अनुसार चल्न नसकेको भन्ने लगायतका कुराहरूलाई उठाएर यति बेला नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू सडकमा आउनुभएको छ। खास सरकारप्रति के असन्तुष्टि हो भन्ने बुझ्नका लागि हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। तपाईँको नाम भन्नुहोस्। मेरो नाम सानु नगरपति। आजको प्रदर्शनमा सहभागी हुनुभएको छ, तपाईँलाई के कुरा चित्त बुझ्न सरकारको? भ्रष्टाचारी सरकार, भ्रष्टाचार भयो यसले गर्दाखेरि तपाईँहरू चाहिँ सडकमा आउनु पर्यो। तपाईँको नाम भनिदिनु। मेरो नाम सीता नेपाली। अनि तपाईँलाई के चित्त बुझेन यो सरकारको जसले गर्दाखेरि तपाईँ सडकमा आउनु? बलात्कार, हत्या, हिंसा सबैको केही छानबिन भएको छैन होइन, त्यसै केही चित्त नबुझेको भएर आन्दोलनमा उत्रेको। हाम्रो यो आन्दोलन धेरै अगाडिदेखि नै सुरु हुनुपर्ने थियो, तर पनि यो अब आन्दोलन चाहिँ अलि ढिलाइ भए पनि यो कोभिडको यो कारणले गर्दाखेरि हाम्रो यो आन्दोलन चाहिँ सुरु हुन सकिरहेको थिएन। आज अब यो व्यापक जनसागर यहाँ भेला भएको छ। यसैबाट केपी ओली सरकारलाई हामीले थ्रेट दिनको लागि आएको हौ, किन भन्दाखेरि ओली सरकारले कुनै पनि जनताको फेभरमा काम गर्न सकिरहेको छैन, कुनै एउटै पनि काम गर्न सकेको छैन। खालि भ्रष्टाचार, खालि बलात्कार र खालि आफ्नो कार्यकर्ता पोषण भन्दा अरू के पनि गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि हामीले यो अब गभर्मेन्टलाई थ्रेट दिनको लागि चाहिँ यहाँ आज हामी भेला भएको हौँ। जस्तो नि नेपाली कङ्ग्रेसले यसअघि पनि गरेका विरोधका कार्यक्रमहरूलाई सरकारले सुनेको छैन, सरकारले व्यवस्था गर्दै आएको छ। अब यो तपाईँहरूको प्रदर्शन पछिको सरकार सच्चिला के लाग्छ तपाईँ? सच्ची नै पर्छ। अब पनि सचिएन भने त अनि गभर्मेन्टले अब पनि सचिन सकेन भने त गभर्मेन्ट नलायक यसै पनि देखिसकेको छ भने अब हामीले यो थ्रेट दिएर अब सचिन्छ होला सायद, होइन? मेरो नाम मनोज राज जोशी। हजुर, म खासै केही जिम्मेवारी पदमा छुइनँ, म साधारण सदस्य मात्र हुँ है। अन्जु श्रेष्ठ भयो। मलाई त केही धेरै कुरा चित्त बुझेको छैन। यो महँगी, भ्रष्टाचार, यो बलात्कार सबै कुरा यसमा मिक्स भएर आयो। जुन ओली सरकारले भनेको थियो नि अब म आएपछि सबै कुरा ठिक गर्छु भनेर भनेको, झन् खत्तमै गरेर छोड्यो। त्यस कारणले हामीलाई मन नपरेर हामी सडकमा उत्रियो। हामीले सबै दुःख पायौँ, अहिलेसम्म केही राम्रो पाएन, हामीले दुःख मात्रै पायो, त्यही भएर हो। मेरो हरि सापकोटा, म यहाँ गोलडुङ्गा पार्केश्वर नगरपालिका। यो एमालेको अतिवादी, कम्युनिस्टको अतिवादी सरकार विरुद्ध भ्रष्टाचार, बलात्कार के चाहिँ गरे होइन उसले? यहाँ अहिले नेपाली जनतालाई यहाँ भात खाना दिएन, यहाँ कोरोनाको उपचार गर्नु सक्दिनँ भन्छ। उनीहरू भ्रष्टाचार, अरबौँ अरबौँ भ्रष्टाचार गरेको दैनिक आइरहेछ। अहिले नारायण काजीको पर्दाफाश भइरहेछ, तिनलाई बचाउने काम एमाले गर्छ, कम्युनिस्टले गरिरहेको छ। गोकुल बास्कोटालाई बचाइरहेछ। भ्रष्टाचार विरुद्धमा हामी सडकमा उत्रेको। तपाईँहरू सरकार सचिनु पर्छ भनेर हो कि, या त यो सरकार नै ढाल्नु पर्छ? सरकारले काम गर्दैन, यसले गर्दैन, अब गर्ने त देखेन। किनभने साढे तिन वर्ष गइसक्यो,
तीन वर्ष पूरा होने लाइस अलसम करेन अब के अब के अब सत्तालीस साल को संविधान फिर्ता होने पर्च मल्टी पार्टी डेमोक्रेसी ह्यूमन राइट्स वाक स्वतंत्रता यहाँ होने पर्च भ्रष्टाचार निर्मूल होने पर्च जनता ने अपने न्याय पाने पर्च धन्यवाद हजुर मेरे भुवन बोगटी हो हमी क्षेत्र नंबर पांच वडा नंबर तीन महाराजगंज बासवारी अब यो कम्युनिस्ट सरकार अब यो सत्तावादी एवं भ्रष्टाचारी एवं अकर्मण्य व्यवहार को विरोध को रैली में हमी सहभागी भाषौं किनकि सरकारलाई अब जनता जनतालाई अत्याचार अन्याय र भ्रष्टाचारी विरुद्ध अब नेपाली जनता सहेर बस्न सक्दैन र जन कम्युनिस्ट सरकारलाई नेपाली जनताले अब आउने जुन कार्यहरुमा यस्तो विधि गरेछ यसलाई यसको अत्याचार र अन्याय विरुद्धमा हामी नेपाली एकजुट भएर सडक आन्दोलनमा यो विरोध को लागि हामी आएको हो। तपाईहरुको यो प्रदर्शनलाई आन्दोलनलाई सरकारले गम्भीर रूपमा लेला त के लाग्छ? यो लिनै पर्यो नि। आम जनतालाई दुःख दिएछ, संसारले भोको राखेछ भन्ने बेला के रे घर घरमा ग्यास पुर्याउँछु भनेछ, अन्याय बोल्ने तरिका र शैली कुनै पनि नभएपछि जनतालाई सरकार त जनतालाई सहुलियत जनतालाई सुविधा दिनको लागि पुगेको नि, तर उसले त्यो कुनै काम अहिले जनताप्रति गरेछ छैन नि। त्यसकै विरोधमा उनीहरू उहाँलाई यो सचेत गराउन र अभियानदेखि हजुरको जुनै पनि मन्त्री र जुनै पनि सरकारमा बसेका सबैले भ्रष्टाचार गरेका छन्। अरबौँ कोभिडको लागि त्यता करोडौँ अर्ब खर्च आएको छ, खोइ त्यो सबै देखाएको 9 अर्ब चाहन्छु जनताको हितको लागि भनेछ, कहाँ उपयोग गरे त्यो हिसाब किताब देखाउन सकेछ? भ्रष्ट पनि अत्याचार भ्रष्ट, जस्तै सार्वजनिक जग्गा बालाटारको सरकारी जग्गा समेत हस्तक्षेप गरेर खान सक्ने यी नालायक कम्युनिस्टहरूले देशको अर्थतन्त्र र देशको जुन बजेट जुन ढुकुटी छ त्यसलाई नै रित्याएर जनताहरूलाई एकदम झुट्टो आश्वासन दिएर यिनीहरू बाँचिरहेका छन्, यिनीहरूले कार्य गरिरहेका छन्। मेरो नाम लोकेन्द्र कुमार साई, म बाजुरा मेरो नेपाल विद्या सेन्सिटिभिटी केन्द्रको अध्यक्ष लोकेन्द्र साई मैत्रीबाट हजुर के भन्न चाहनुहुन्छ? म यो सरकारलाई सर्वप्रथम मेरो आदेश हुने विनम्रतासहित आग्रह केवल के मात्र छ कि सर्वसत्तावाद र अधिनायकवादका जराहरू रोपिएका छन्, जनताको हितको लागि जनताका समस्याको लागि आज कुनै कामहरू गरिरहेको छैन। लोकतन्त्र मास्नको निम्ति ऊ जहिले जन आफ्नो आन्तरिक सङ्घर्ष गरिरहेको छ, केवल जनतालाई ठोस आश्वासन दिइरहेको छ, के पानी जहाजका आश्वासन ग्यासका आश्वासन दिइरहेको छ, तर घर घरमा पिउने स्वच्छ पानी छैन, यो सबैको दयनीय कुरा हो। अब हामी सबै सार्वभौम नागरिकले एउटै मात्र नारा उठाएर केपी ओलीको कुर्सीलाई आगो जलाएर केपिएलको कुसीलाई आगो जलाएर जनताका मागलाई सुनिश्चित गर्ने विकल्प बाहेक अरू मैले केही पनि देख्दैन। र प्रति हाम्रो आग्रह अझै तपाईँहरूलाई समय छ, हामी जनताले चाहिँ सही सन्दर्भिक र सही रूपमा उहाँले हामी सपोर्ट गर्न चाहन्छौँ, तर जनताका समस्याहरू यहाँ चाहिँ आज जल जमिन जङ्गलले भरिपूर्ण भएको सुन्दर विश्व दुनियाँमा चाहिँ अङ्कित भएको नेपाल राष्ट्रलाई यहाँको सिङ्गो राष्ट्र नेपालका नागरिकहरूले सदाभर चाहिँ हजारौँ दुखिन र कठिनाइहरू मात्रै भयो। केवल कोरोनाको कुरा हेर्नुहोस्, कोरोनामा चाहिँ कोरोनाको नाममा लुट देशलाई बलात्कार गरिएको उल्टा दहन गरिएको छ, जनताका समस्याहरूलाई चाहिँ आज जनतालाई खेलाउन जस्तो बनाएको छ, कठपुतली बनाएको छ। साँच्चीकै जनताका सवाल र समस्यालाई सम्बोधन गर्नको निम्ति म कुर्सी र सत्तामा जाँदैछु भन्ने उसको जाने एउटा जुन जनतामाथिको विश्वास थियो आज जनताको जनविश्वास नजितेर जनतालाई दिएको अभिमत हिराको मालालाई आज कुण्ठित गरेर उसले केवल ढुङ्गाको रूपमा पण्डित गरिरहेको छ। धन्यवाद। दर्शक पनि यति बेला यहाँ उपस्थित नेता कार्यकर्ताहरूको एउटै गुनासो छ, सरकारले जनताको आग्रह अनुसार काम गर्न सकेन, यो सरकारको अवधिमा चरम रूपमा भ्रष्टाचार भयो, अनियमितता भयो, बलात्कारहरू बढे, हत्या हिंसाका घटनाहरू बढे, जसको नियमन सरकारले गर्न सकेन लगायतका विषयहरूमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले गुनासो गरेका छन्। यो सरकारलाई चाँडोभन्दा चाँडो सचिनका लागि समेत चेतावनी दिएका छन् नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले। तर आजको यो विरोध सभाबाट पनि जति कङ्ग्रेसले दबाब दिइरहेको छ या त अहिलेसम्म सत्ता सहयोगी बनेको भनेर प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसलाई आरोप लागेको थियो, त्यो आरोप कङ्ग्रेसले खण्डन गर्नका लागि या त त्यसको आरोप अहिले चाहिँ यो गलत भयो भने
सर्वसाधारण देखाउनलाई पनि यो प्रदर्शन कांग्रेसका लागि एकदम महत्त्वपूर्ण साबित भएको छ। यो आन्दोलन पछि जुन हिसाबले देशव्यापी रूपमा आन्दोलन गरिरहेको छ, यो आन्दोलन पछि पनि सरकारले कांग्रेसको माग सुन्ला तथा कांग्रेसले उठाएका कुराहरूको चाहिँ सम्बोधन गर्ला भन्ने विषयमा चाहिँ हामी विश्वस्त हुन सक्ने अवस्था छैन। किनकि संसद यति बेला बन्द छ, नेपाली कांग्रेसले संसदको बैठक बोलाउन माग गरिरहेको छ, तर सरकारले व्यवस्था गर्दै अहिलेसम्म त्यो संसदको बैठक पनि बोलाउन सकेको छैन, जसले गर्दा जनताले सुनेर आएका जनप्रतिनिधिहरू नै यति बेला आफ्नो कुराहरू राख्न नसक्ने अवस्थामा पुगेका छन्। के यो साँच्चिकै जनताको सरकार हो त भन्ने लगायतका विषयवस्तु सहजै जनतालाई अनुमान गर्न सक्ने अहिले अवस्था आएको छ। नेपाली कङ्ग्रेसको यो प्रदर्शनपछि त्यो सरकार सच्चेला नसच्चेला त्यो फरक कुरा हो, तर यसरी चाहिँ अहिले चरम जनतामा असन्तुष्टि बढेका कारणले गर्दाखेरि यो सरकार त के यो व्यवस्थामाथि नै विभिन्न खाले टिका टिप्पणी भइरहेका छन्। मेरो नाम पवित्र मगाई लामी छाने, म महा समिति सदस्य। हजुर, तपाईँलाई के कुरामा चाहिँ सरकारले गलत गरेको जस्तो लाग्छ? सरकारको राम्रो त कुनै पनि छैन, सबै गलतै छ होइन। तपाईँ हामीले चाहिँ एउटा जनताले चुनेको सरकार केही गर्छ कि भनेर हामीले यो 2.5 वर्ष अवधि पुरेर बस्यौँ होइन। त्यसमा पनि विभिन्न सरकारले गरेका कुनै पनि काम कार्यपट्टि कुनै पनि जनताहरू चाहिँ अहिले खुसी छैनन्। त्यो कारणले आज नेपाली काङ्ग्रेस चाहिँ जनताको आवाज बोकेर सडकमा उत्रिएको छ होइन। आज 77 जिल्लाबाट चाहिँ काङ्ग्रेसहरूले एउटा कार्यक्रम सुरु गरेका छन्। अब यो कार्यक्रम सरकारले गरेका अहिलेका अधिनायकवादी जुन एउटा हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेललाई जुन एउटा अधिनायकवादी तरिकाले एउटा कार्यक्रम अपमान तरिकाले अपमान गरेर जुन एउटा थुन्नीसम्मको अवस्था निर्माण गरे, यो सरकार अधिनायकवादी हो र यो अधिनायकवादी भ्रष्टाचारमा चुल्लुमा डुबेको सरकार हुनाले यो सरकारको अब भ्रष्टाचार अन्याय अत्याचार बलात्कार जस्ता अगण्य घटनाहरू घटिरहेको ठाउँमा हाम्रै एउटा गृहमन्त्री जस्तो एउटा ठुलो उहाँहरूको पोस्टको मान्छेले नै यस्ता घटना धेरै भइरहन्छन् भनेर जुन एउटा लापरवाही तरिकाले अहिले उहाँहरूले जुन कार्य गरिरहनु भएको छ त्यो कार्यको विरोधका लागि आज हामी सम्पूर्ण यो एउटा अहिले त हाम्रो एउटा यो सुरु मात्रै हो र अबका दिनमा हामी प्रत्येक दिन परे पनि हामी हाम्रो ज्यान बाजी राखेर भए पनि यो कार्य हाम्रो पार्टीको निर्देशन र पार्टीको लागि हामी लड्न तयार छौँ। दर्शकवृन्द, यति बेला नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू सडकमा आइरहनु भएको छ। आज मङ्सिर 29 गते देशभरका विभिन्न ठाउँमा नेपाली कङ्ग्रेसले प्रदर्शन गर्दैछ। यो एउटा साङ्केतिक हो र यसपछि अन्य धेरै विरोधका कार्यक्रमहरू सरकार विरुद्धका गतिविधिहरूलाई चाहिँ निगरानी राख्नका लागि नेपाली कङ्ग्रेसले देशभर विरोधका कार्यक्रमहरू गर्ने बताउँदै आएको छ। मेरो नाम पवित्र पोखरेल, कपन 4 नम्बर क्षेत्र। जनताले अति दुःख पाए, भ्रष्टाचार अति भयो, देशको आफ्नो अस्तित्व रहेन, अन्तर्राष्ट्रिय छविमा नेपाल भ्रष्टाचार दलाली र देश माफियाको एजेन्डाको ठाउँ भयो। अब त्यो हुन दिँदैन। नेपाली काङ्ग्रेस संविधानलाई मानेर आएको, संविधानको लागि संविधान पनि नमान्ने सरकारलाई अब नेपाली काङ्ग्रेसले मान्दैन। हिजो विधिको विधानको अनुसार ऊ काम गर्दै थियो, हामीले उसलाई काम गर्न दिएका थियौँ, तर राष्ट्रिय जनता हिंसा महिला बलात्कार जस्ता कुरा अति भयो। हामी नेपालीले नेपाली भन्न पाएनौँ, हाम्रो सीमा हामीले रक्षा गर्न पाएनौँ, हाम्रो अस्तित्व मेट्यो। अब हामी अरू सरकारलाई छोड्दैनौँ। हाम्रो नेपाल त के विश्वबाट पलायन भएको वाम गठबन्धन भ्रष्टाचारले अब नेपालबाट नेपाली काङ्ग्रेसले विलय गर्छ। यो हाम्रो नेपाली काङ्ग्रेस जनताको प्राण हो, युवा मैदानमा छैन भन्थ्यो। यहाँ हरेक हेर्नुहोस्, तपाईँ देख्नुहोस्, प्रत्येक युवाहरू आएका छन्। यो युवाको आवाज हो। नेपाली सरकारलाई अब हामी देशकै विश्वबाट कम्युनिस्ट सरकार पलायन गर्छौँ। अब भ्रष्टाचारले नै स्वच्छ नेपाली भएर हामी बाँच्न चाहन्छौँ। धन्यवाद। म केही भन्न चाहदिनँ। यो देशलाई एउटा चाहिँ राजनेताको खाँचो छ, हाम्रो देशमा राजनेता छैन र त्यही भएर हाम्रो देश एउटा चाहिँ लोकतान्त्रिक पद्धतितिर गइसकेको छ अहिलेको केपी सरकारले, अहिलेको कम्युनिस्ट सरकारले, र त्यो राजनेता भोलिको दिनको राजनेतामा बन्न चाहन्छु। दिनेश विक्रम सर, नेपाल तरुण दल, काठमाडौँ जिल्ला सचिव। गुनासो भनेको सरकारले जुन 2/3 मेजोरिटीको जुन म्यान्डेट पाएको थियो नि जनताबाट समृद्ध नेपाल बनाउनको लागि आम निर्वाचनबाट आएर, तर उनीहरूले जुन त्यो म्यान्डेटलाई चाहिँ मिसयुज गरा भएर होइन, जुन गर्नुपर्ने काम नगरा भएर, भ्रष्टाचारमा लिप्त भए भएर होइन, जनताको पक्षमा काम नगरा भएर र उनीहरूले अधिनायकवाद लाद्न खोजा भएर, जुन हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो चुनावको अभागै त्यही कम्युनिस्ट सरकार आयो भने रुनु पनि पाइँदैन, हाँस्नु पनि पाइँदैन भन्दाखेरि धेरै मान्छेले ती कुराहरूलाई चाहिँ मजाक गराएको थिए।
र अहिले चाहिँ दिनानुदिन एभ्रीडे हरेक गतिविधिहरु त्यही रूप भइराछ आज न प्रेस फ्रीडम छ न फ्रीडम अफ एक्सप्रेसन छ न ह्युमन राइट्स छ देशमा न बलात्कार भएको चेलीहरुले न्याय पाएका छन् निर्मला काण्डलाई हेर्नुस् हैन हिजोको दिनमा राजतन्त्रको बेलामा जस्तै सुनिता नमिता काण्ड बनाइएको छ हैन विभिन्न पत्रकारहरुलाई लुकाइया छ उले एम आज सोशल मिडियामा देख्न पाइएको छ करोडौंको भ्रष्टाचार अहिले त नेकपा सरकार चाहिँ भ्रष्टाचारको अर्को पर्यायवाची भास्तो लागिराछ हामीलाई जस्तो यस्तो अवस्थामा तपाई जस्तो युवाहरुको भूमिका के हुन सक्छ हामी त सरकारलाई सचेत गराउने हो हैन जुन म्यान्डेट पाउनु भएको छ त्यही अनुसार काम गर्नु भन्ने हो अब गर्नु हुँदैन भने उहाँहरु सच्चिनु पर्छ या सकाउनु पर्छ सत्तर हामी यसरी आएछ सच्चिनु भने सकाउनु पनि हामी यसरी आउँछौ यो चाहिँ च्यालेन्ज नै हो म शान्ति नेपाल काठमाडौँ क्षेत्र नम्बर 3 पार्टीको म सचिव जस्तो अहिले सरकार विरुद्ध तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ तपाईँहरूको विशेष गुनासो के सुन्छ भन्नुहोस् त सरकारले गरेको आततायी जुन अहिले व्यवस्थामा उसले गरिरहेको छ त्यो व्यवस्थालाई जसरी उसले भ्रष्टाचारदेखि लिएर सम्पूर्ण विकृति विसङ्गतिदेखि लिएर सम्पूर्ण कामहरू गरिरहेछ नि त्यसलाई चाहिँ निर्मूल पार्नुपर्छ अहिलेको जुन सरकारले यो राज्यलाई नै आतङ्कित पारेर उसले जसरी अहिले आफ्नो मनमानी ढङ्गले सरकार चलाइरहेको छ त्यो सरकारलाई चाहिँ नि सकेसम्म अहिले बहिष्कार गर्ने र त्यो बहिष्कार गरेको खण्डमा र अहिले हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ नि त्यसलाई सडक आन्दोलन गरेर उसलाई चाहिँ प्रतिपक्षीको भूमिका निर्वाह गरेर चाहिँ नि अगाडि बढाउनुपर्छ यो सरकारले गरेको जति पनि विकृति विसङ्गति कार्यहरू गरिरहेछ त्यसलाई चाहिँ नि निर्मूल बनाउनुपर्छ र तपाईँहरू अहिले सडकमा सरकारलाई दबाब दिनका लागि आन्दोलन गरिरहेको छ यो आन्दोलन तपाईँको यो सरकारै फेर्नुपर्छ या त यो सरकारले कामै गर्न सकेन भन्ने हो कि या त सरकार सच्योस् पुगिहाल्छ भन्ने हो सच्याउन पऱ्यो नि त 5 वर्षको लागि जनताले दिएको हो 5 वर्षको लागि जनताले दिइसकेपछि सबैलाई समेटेर उसले लैजानुपर्छ प्रतिपक्ष विपक्ष सबैजनालाई समेटेर लानुपर्छ तर ऊ एकलौटी ढङ्गले आफ्नो मनमाई गर्दै के अरे एकलौटी ढङ्गले जुन अहिले विधेयक ल्याउनेदेखि लिएर सम्पूर्ण एकलौटी ढङ्गले बहुमत द्वितीयको दम्म देखाएर चाहिँ गरिरहेछ त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ विरोध गर्नेछ धन्यवाद धन्यवाद सत्ताको सहयोगी बनेको भनेर यसअघि विभिन्न खाले आरोप खेप्दै आएको प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस यति बेला सडक सङ्घर्षमा उत्रिएको छ यो त एउटा एक पार्टी मात्रै हो जो सरकारसँग असन्तुष्ट छ यस्ता धेरै किसिमका समूहहरू छ जो चाहिँ सरकारप्रति वितृष्णा जागेर यति बेला सडकमा आइरहेको छ अहिले जुन हिसाबले सरकारले कामहरू गरिरहेको छ त्यो जनताको हित विपरीत भएको टिप्पणी गर्दै विभिन्न कलर समूहहरू सडकमा आइरहँदा सरकार सच्चिने बाटोतिर अगाडि बढेको देखिँदैन यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष विकी थापा काठमाडौँ।